Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद का युवा संयोजक राज रेग्मी द्वारा नेपाली कला संस्कृति को संरक्षण र पहिचान एनआरएनए दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपाल के इतिहास में पहिलो पटक आयोजना भइरहेको ग्लोबल एनआरएन सिंगिङ आइडल सेकेन्ड जेनेरेसन सिजन 1 ग्लोबल एनआरएनए सिंगिङ आइडल सेकेन्ड जेनेरेसन सिजन 1 गाला राउन्डको तेस्रो चरण कार्यक्रम शुभारम्भ उद्घोषक म धर्मराज गिरी साथै विवेक खतिवडा। अब हामी आजको यो गाला राउन्डको तेस्रो चरणको औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ। सर्वप्रथम हामी आसन ग्रहणतर्फ जाँदैछौँ। कार्यक्रमका आयोजक तथा सभापति मध्यपूर्व युवा संयोजक श्री राज रेग्मीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषदका सल्लाहकार श्री कुल आचार्यज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथि आजको यस कार्यक्रमका हामीले चाहिँ उहाँलाई स्पेशली अनुरोध गरेर विशेष अतिथिमा हामीले चाहिँ निम्ताएका छौँ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषदका महिला संयोजक श्री भूमा लिम्बुज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथि कार्यक्रमका प्रमुख सहयोगी श्री प्रवीण गुरुङ ज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। त्यस्तै अर्का यस कार्यक्रमका सहयोगी मनोज कुमार श्रेष्ठज्यू मध्यपूर्व उपसंयोजक उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हामी विनम्र अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रमका सल्लाहकार श्री मिलन मोक्तानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। उहाँ हलमै हुनुहुन्छ। त्यसैगरी विशेष अतिथिमा सम्पूर्ण आइसिसी संरक्षकज्यूहरू विशेष अतिथिमै आइसिसी सल्लाहकारज्यूहरूलाई सम्पूर्ण एकमुष्ट आफ्नो आसन ग्रहण गरिदिनु न हामी विनम्र अनुरोध गर्दछु। विशेष अतिथि आइसिसी अध्यक्ष कुमार पन्तज्यूलाई पनि आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। महासचिवज्यू सचिवज्यूहरू कोषाध्यक्षज्यू सहकोषाध्यक्षज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु न एकमुष्ट विनम्र अनुरोध गर्दछु। त्यसैगरी मध्यपूर्वका खम्बा प्रवक्ताज्यू डीबी छेत्रीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। त्यसैगरी युवा संयोजक हिमाल गुरुङ ज्यूलाई पनि आफ्ना विशेष अतिथिको आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। सबै रिजनका आरसी तथा डिआरसी ज्यूहरूलाई पनि एकमुष्ट आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रियका एनसीसीका अध्यक्षज्यूहरूलाई पनि एकमुष्ट आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। सम्पूर्ण राष्ट्रिय एनसीसीका वाइसीज्यूहरूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। जुम लाइनमा जोडिनु भएका सम्पूर्ण एनआरएनएका अभियन्ताज्यूहरू तथा अतिथि सम्पूर्णलाई आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सचिवालयका निर्देशक श्री राजेश राणाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा आसन ग्रहणकै क्रममा यस कार्यक्रमका मिडिया पार्टनर तथा कतार एनसीसीका सचिव श्री दीप जङसालाई पनि आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। अतिथिकै क्रममा यस कार्यक्रमका हाम्रा भोटिङ पार्टनर शिव सुवेदी राजेश श्रेष्ठ उहाँहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु न म विनम्र अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा हामीलाई यस कार्यक्रममा धेरै सपोर्ट गर्नुहुने हाम्रो एनआरएन स्पोर्ट एकाडेमीका म्यानेजर प्रदीप खनालज्यूलाई पनि आफ्नो आसन ग्रहण दिनमा विनम्र अनुरोध गर्दछु। हामीले यस कार्यक्रमलाई औपचारिकमा लानको लागि हामीले राष्ट्रिय गानबाट सुरु गर्नेछौँ। अब राष्ट्रिय गान बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आफ्नो 2 शब्द राखिदिनु हुन यस कार्यक्रमका आयोजक तथा सभापति हाम्रा युवा संयोजक मध्यपूर्व युवा संयोजक श्री राज रेग्मीज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँ अहिले कतारबाट जुम अनलाइनमा हुनुहुन्छ। धन्यवाद धर्मराज गिरिज्यू लगायत यस कार्यक्रम हाम्रो यो ग्लोबल एनआरएनए सिङ्गिङ आइडल सेकेन्ड जेनेरेसन्स पहिलो सिजन्स कार्यक्रमका विशेष होस्ट विवेक खतिवडाज्यू, धर्मराज गिरिज्यू, सर्वप्रथम त आज गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद मध्यपूर्व युवा विभागले आयोजना गरेको यस ऐतिहासिक कार्यक्रम गैर आवासीय नेपाली सङ्घको ऐतिहासिक कार्यक्रम ग्लोबल एनआरएनए सिङ्गिङ आइडल सेकेन्ड जेनेरेसन्स पहिलो सिजन्स गाला राउन्डको तेस्रो चरणको कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका अभियन्ता अग्रज व्यक्तित्व अहिलेका गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका वर्तमान सल्लाहकार कुलाचार्यज्यू, यस कार्यक्रमका विशेष अतिथि गैर आवासीय नेपाली सङ्घका वर्तमान अध्यक्ष कुमार पन्तज्यू, वर्तमान उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यूहरू, प्रवक्ताज्यू, सल्लाहकारज्यूहरू लगायत गैर आवासीय नेपाली सङ्घमा आबद्ध सम्पूर्ण क्षेत्रीय विभागका क्षेत्रीय प्रमुखज्यूहरू, क्षेत्रीय उपप्रमुखज्यूहरू, युवा यो क्षेत्रीय संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू, क्षेत्रीय युवा संयोजकज्यू, महिला संयोजकज्यू, साथै अन्तर्राष्ट्रिय ग्लोबल गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजकज्यू, महिला संयोजकज्यू लगायत सम्पूर्ण गैर आवासीय नेपाली सङ्घमा आबद्ध गैर आवासीय नेपाली सङ्घका मानार्थ सदस्यज्यूहरू, आइसिसी सदस्यज्यूहरू लगायत सम्पूर्ण अग्रज अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्था गैर राजनीतिक तथा राजनीतिक सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरू, प्रमुखज्यूहरू लगायत सम्पूर्ण सामाजिक अभियन्ताज्यूहरूमा म सर्वप्रथम मेरो राज रेग्मीको तर्फबाट यहाँलाई न्यानो नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यो आजको कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति फेरि पनि आभार व्यक्त गर्दै हाम्रा जति पनि टप 20 कन्टेस्टेन्टहरू हुनुहुन्छ यहाँहरूलाई फेरि पनि यहाँहरूसँग भएको कला, यहाँहरूसँग भएको गलालाई अझ निखारेर यो आजको कार्यक्रम मार्फत यहाँहरूले आफ्नो प्रस्तुतिलाई अझ सुदृढ गरेर अझ राम्रो बनाएर चाहिँ अगाडि बढ्नुहुनेछ र यो कार्यक्रममा जति पनि कन्टेस्टेन्टहरू बाहिरिनुहुन्छ यहाँहरूले यसलाई चाहिँ निराशाको रूपमा नलिएर यसलाई ऊर्जाको रूपमा लिँदै हामीले यो कार्यक्रम एउटा सिजन बेसिसमा चलाउने भनेर अलरेडी घोषणा गरेका छौँ। यो अहिलेको पहिलो सिजन चाहिँ एउटा भर्चुअल मार्फत भए पनि आगामी सिजनहरूलाई हामीले एकदम उच्च स्तरीय अन्य फ्रेन्चाइज सो, अन्य रियालिटी, अन्य इन्टरनेसनल सोहरूको तवरले चाहिँ अगाडि बढाउने भएको हुँदा अहिले यो राउन्डबाट निस्केका युवाहरूले फेरि अर्को सिजन्सको लागि चाहिँ यहाँले अझ धेरै अभ्यास गर्नुहोस् र त्यो सिजनमा अझ उत्कृष्ट प्रस्तुति दिँदै आफूसँग भएको कला र क्षमतालाई चाहिँ यहाँले प्रस्तुत गर्नुहोस् भन्ने मैले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै अबको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनु हुन यो हाम्रो धर्मराज गिरिजी लगायत हाम्रो यो कार्यक्रमका होस्ट विवेक खतिवडाजीलाई मैले हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा नमस्कार टक्राउँछु। धन्यवाद। धन्यवाद मध्यपूर्व युवा संयोजक तथा यस कार्यक्रमका सभापति राज रेग्मीज्यू। उहाँले यस कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी हामीलाई गराउनु भएको छ। तसर्थ अब ढिलो नगरी ग्लोबल एनआरएनए सिङ्गिङ आइडल सेकेन्ड जेनेरेसन सिजन 1 गाला राउन्डको तेस्रो चरणलाई निरन्तर रूपमा अगाडि बढाउन मेरो सहयोगी साथी विवेक खतिवडालाई विनम्र अनुरोध गर्दै म ओजेलमा पर्छु। धन्यवाद। Yes, thank you so much, better co-host Dharmaraj Giri. And yes, welcome ladies and gentlemen. You're watching NTV Plus SD and this is Global NRNA Singing Idol Season 1 Second Generation. My साथ छु म विवेक खतिवडा. As always, आज पनि हामीसँग कन्टेस्टेन्टहरूको रमाइलो पर्फर्मेन्सेसहरूको साथमा तपाईलाई एन्टरटेन गराउने छ। आई होप आजको यो एपिसोडले तपाईलाई पक्कै पनि रमाइलो र मेस्मराइज बनाउने छ। लेडिज एन्ड जेन्टलमेन, यस ग्लोबल एनआरएनए सिङ्गिङ आइडल को होस्ट नेसन रहेको छ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद कतार र यसको मुख्य आयोजक समादरणीय व्यक्तित्व राज रेग्मीज्यू, मेन सपोर्टर प्रवीण गुरुङज्यू, हाम्रो रिजनल कोअर्डिनेटर, यसै गरी नेपाल को अपरेसन हेड ग्लोबल एनआरएनए सिङ्गिङ आइडलका र यसको साथसाथै डेपुटी रिजनल कोअर्डिनेटर अफ मिडल इस्ट र सम्पूर्ण लाखौँ युवाहरूको ढुकढुकी स्पोर्ट्स इन्टरटेनमेन्टमा जहिले पनि अगाडि रहने एकजना व्यक्तित्व समादरणीय मनोज गोर्खाली श्रेष्ठ एन्टायर टिमलाई हामी थ्याङ्क यू भन्न चाहन्छौँ। एन्ड यस, हाम्रो एक्सक्लुसिभ म्युजिक पार्टनर रहेको छ म्युजिक नेपाल र यदि तपाईँ आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ भने रेस्पेक्ट एन्ड राइज डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँको एन्ड्रोइड र आइओएस
फोनमा पनि त्यो अभाइलेबल हुन सक्छ लेडिज एन्ड जेन्टलमेन अलराइट सो अब भने कम्पिटिसन एकदमै टफ हुँदै गइरहेको छ तपाईँको भोट एकदमै इम्पोर्टेन्ट छ सो लेडिज एन्ड जेन्टलमेन तपाईँलाई मनपर्ने कन्टेस्टेन्टहरूलाई चाँडैभन्दा चाँडै भोट गर्नुहोस् र उहाँलाई नेक्स्ट राउन्डमा लिएर आउनुको लागि तपाईँको एउटा भोटले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ यस र अब भने हामी टप 20मा छौँ यो थर्ड गाला राउन्ड ग्लोबल एनआरएन सिङ्गिङ आइडलको अगाडि बढिरहेको छ त्यो साथसाथै आई जस्ट वान्ट टु टेल यु समथिङ लेडिज एन्ड जेन्टलमेन जो हाम्रो ग्लोबल एनआरएन सिङ्गिङ आइडलको जुन टप 5 राउन्ड हुनेछ उहाँले के प्राप्त गर्नुहुन्छ भनेर सबभन्दा पहिला हाम्रो जुन टप 5मा पर्ने फिफ्थले प्राप्त गर्नुहुन्छ 50,000 रुपियाँको नगद पुरस्कार यसको साथसाथै फोर्थले 1 लाख रुपियाँको नगद पुरस्कार प्राप्त गर्नुहुनेछ भने थर्ड हुनेले 2 लाख रुपियाँको नगद पुरस्कार प्राप्त गर्नुहुनेछ भने सेकेन्डले पाउनुहुनेछ 4 लाख रुपियाँ र द विनर विल बी यस क्यारिङ द 7 लाख rupees and he is going to read in his name the historically the first global NRN singing idol yes so यो show लाई यसरी अगाडि बढाइरहेका छौँ र panel of judges are so much excited जसरी यो contestant अगाडि बढिरहनु भएको छ हाम्रो panel of judges मा yes the amazingly beautiful the queen of the Nepali लोक दोहोरी and she is my the child who will cross please welcome Sunita Dulal Ladies and gentlemen, we have another judge र जसले नेपाली गीत सङ्गीतमा धेरै वर्षदेखि आफ्नो विभिन्न किसिमका मेलोडियस नम्बरहरूबाट हामी सबैलाई इन्टरटेन गराउँदै आइरहनु भएको छ समादरणीय व्यक्तित्व उदय सोताङ उदय सर यसको साथसाथै again another beautiful judge and she is so melodious to listen up. Ladies and gentlemen, please welcome Prasna Shakya. And yes, last but not the least, the amazing person and the very good friend of mine. Yes, he is the rock star, the performer, ek kalakar, Mr. Vijay Lama. So panel of judges, you all are excited, you all are looking so beautiful. Sunita ma'am, तपाईं जहिले पनि जसरी एपिसोडहरु बढिरहेछ तपाईको सुन्दरता पनि बढिरहेछ यो राज चाहिँ के हो? What is the reason behind it? अलिकति मलाई भनिदिनु पर्यो. फुलको आँखामा फुलै संसार भन्ने गीत सुन्नु भएको छ नि? Of course. हजुर आफैमा पनि हुन्छ नि राम्रो हुनुहुन्छ त्यसैले सबैलाई राम्रो देख्नुहुन्छ के? त्यही नै हो. त हजुरको आँखा राम्रो हो. आँखा चाहिँ एकदम सुन्दर रहेछ के? मलाई राम्रो देखिने. मलाई चाहिँ उदय सर मलाई चाहिँ एउटा के भएर आउँछ गरी चाहिँ मेरो मनमा चाहिँ आई विश आई कुड सिट आउट देयर तपाईँ जहिले पनि सुनिताजीको छेउमा बस्नुहुन्छ नि म चाहिँ यतातिर अलिकति टाढा हुँदाखेरि चाहिँ आई फिल अलिक कस्तो कस्तो फिल भएर आउँछ मलाई यस्तो छ क्या त्यो पछाडिपट्टि के गन्ध आएको जस्तो भइरहेछ के जले जस्तो छ क्या तपाईँको पछाडि वास्तवमा भन्नु हो भने सुनिताजी मेरो छेउमा छ तर मन चाहिँ त्यतैतिर छ सही हो Thank you so much. Thank you. So panel of judges, you all are excited and even I am excited किनभने अब top 20 अलिकति टफ हुँदैछ contestantहरु पनि well prepared भएर आइरहनु भएको छ. So ladies and gentlemen, shall we start with the very first performer तर त्यो भन्दा पहिला हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि जसको हामीले पहिले घोषणा गरिसकेका छौं समादरणीय व्यक्तित्व र गैर आवासीय नेपाली संघलाई यहाँसम्म लिएर आउनको लागि जहिले पनि अहोरात्र मेहनत गर्ने एकजना व्यक्तित्व र नेपाली गीत संगीत कला साहित्य भनेपछि जहिले पनि कुनै न कुनै तवरबाट सहयोग गर्नलाई तत्पर रहने र डायस्पोरामा पनि नेपाली गीत संगीत र कला साहित्यलाई जहिले पनि अगाडि बढाउनको लागि तयार रहने व्यक्तित्व समादरणीय कुल आचार्यज्यूलाई यहाँनिर यो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. कुल सर, थ्याङ्क यू सो मच, ग्रेट टु ह्याभ यू. मनोज सरलाई उहाँलाई खादा दिएर सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु. मनोज सर. Yes, thank you. And we are about to start our first contestant's performance, ladies and gentlemen. And one top 20 ma pravesh garnubhayeko cha with his great voice and the great performance. Please welcome, ladies and gentlemen, Akash Neupane. There you go. Thank you.
जब हुन्थ्यौ तिमी रमाइलो लाग्थ्यो मलाई माया मेरी साथमा जब हुन्थ्यौ तिमी फेरि पनि दिन काट्दैछु तिम्रो यादमा तिम्रो यादमा तिम्रो यादमा। धन्यवाद। नमस्कार। यदि तपाईँलाई मेरो पर्फर्मेन्स मन परेको छ, मलाई अगाडि बढाउन चाहनुहुन्छ भने कृपया मलाई भोट गर्नुहोला। मलाई भोट गर्नको लागि रेस्पेक्ट एन्ड राइट्सको एप डाउनलोड गरी भोट गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 01। कृपया भोट गरिदिनु होला। धन्यवाद। Indeed, ladies and gentlemen, Akash Neupaneको यो performance हामीले हेरिसकेपछि अब let's take a short comment from the panel of judges. I start with Vijay sir. हाम्रो आकाश जीको यो performance यहाँलाई कस्तो लाग्यो? मिठो गाउनुभयो एकदमै। यो गीत आफैमा राम्रो छ र आकाशजीले एकदमै फिलिङ्समा गाउनुभयो। खुसी लाग्यो। गुड लक। यस, प्रश्न म्याम कस्तो रह्यो हाम्रो आकाशजीको यो performance? आकाशजीले एकदम मिठोसँगले गाउनुभयो होइन। उहाँलाई यो गीत एकदम म्याच पनि गरेको छ, इजिली एकदम फिलका साथ मिठो गाउनु भएको छ आज। अल द बेस्ट। इन्डिड। र हामी अगाडि बढ्दैछौँ लेडिज एन्ड जेन्टलमेन। हामीसँग अब यो तेस्रो चरणको गाला राउन्डमा टप 20 कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँको पर्फर्मेन्सेसहरू हेरिरहेका छौँ र यसपछि हाम्रो नेक्स्ट राउन्डमा जम्मा 15 जना कन्टेस्टेन्टहरू मात्रै थ्रु हुनुहुनेछ। सो पालो भएको छ अर्को पर्फर्मरलाई तपाईँहरू माझमा राख्ने। एन्ड अगेन इट इज ही एन्ड ही इज बिबी मल्ल ठकुरी। There you go. आँखेलाउने कालो गाजल निधारै माटीका निधारै माटीका तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका लाग्छ फिका फिका। आँखै लाउने कालो गाजल निधारै माटीका निधारै माटीका तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ। बोले जस्तो गरिदिने लजाइ हाल्ने बानी लजाइ हाल्ने बानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी आँखा तानी तानी। बोले जस्तो गरिदिने लजाइ हाल्ने बानी लजाइ हाल्ने बानी। टाढैबाट हेरिरहन्छौ आँखा तानी तानी आँखा तानी तानी। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ। मेरो मायालाई दामी देखिन्छ। नमस्कार, म बिबी मल्ल ठकुरी कुवेतबाट। मलाई अझै पनि तपाईँहरूले अगाडि बढाउन चाहनुहुन्छ भने मलाई रेस्पेक्ट एन्ड राइट्सलाई डाउनलोड गरिसकेपछि कोड नम्बर 4 मा गएर तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। धन्यवाद। यस, बिबी मल्ल ठकुरीको यो पर्फर्मेन्स थियो एकदम रमाइलो पर्फर्मेन्स। र अब हाम्रो प्यानल अफ जजसँग
उहाँको पर्फर्मेन्सको बारेमा प्रतिक्रिया लिएर उदय सर कस्तो रह्यो हाम्रो बिबीजीको पर्फर्मेन्स? यो गीतै मिठो छ, शब्द त्यसमा ज्यान ढालेको छ र उहाँको गायकी र आवाज र प्रेजेन्टेसन पनि राम्रो छ, मलाई राम्रो लाग्यो। सुनिता म्याम कस्तो रह्यो पर्फर्मेन्स? अब उदय दाइले यति धेरै भनिसक्नु भएपछि मैले के भन्नु पर्ला र? म एकदम सहमत। अलराइट, अब पालो भएको छ अर्को पर्फर्मरलाई तपाईँहरू माझमा राख्ने। एन्ड यस, जो टप 20 मा हुनुहुन्छ सबैले आफ्नो केही न केही एउटा बेन्चमार्क चाहिँ बनाइसक्नु भएको छ र जसरी यो कन्टेस्ट अगाडि बढिरहेको छ, हाम्रो एपिसोड्सहरू अगाडि बढिरहेको छ, अझ उहाँहरू खारेर अगाडि आइरहनु भएको छ। वान अफ अगेन अमेजिङ पर्फर्मर, लेडिज एन्ड जेन्टलमेन, प्लिज वेलकम रामचन्द्र राई। There you go. तिम्रो जस्तो माया मेरो पनि नबोला मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। नमस्ते, म रामचन्द्र राई। मेरो भोटिङ कोड रहेको छ 05। हाल कतारबाट यहाँहरूलाई मेरो प्रस्तुति मन पर्यो र फेरि पनि यहाँहरूले अग्लो राउन्डमा मलाई देख्न चाहनुहुन्छ भने यहाँहरूले आफ्नो मोबाइलमा रेस्पेक्ट एन्ड राइज एप्स डाउनलोड गरेर त्यहाँबाट अति धेरै भोट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। Indeed, ladies and gentlemen, रामचन्द्र राईको यो पर्फर्मेन्स हामीले हेरौँ। इज अमेजिङ पर्फर्मर, ladies and gentlemen। NTV प्लस SD मा यो सो आउने गर्छ एभ्री स्याटरडे एन्ड सन्डे, ladies and gentlemen। रिपिट हेर्न सक्नुहुन्छ। यदि तपाईँ NTV प्लस SD को यो सो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो मोबाइलमा एप डाउनलोड गरेर पनि सो हेर्न सक्नुहुन्छ। अलराइट, स्टार्ट विथ उदय सर, कस्तो रह्यो हाम्रो रामचन्द्रजीको यो पर्फर्मेन्स? रामचन्द्र भाइको आवाज दिन प्रतिदिन खारिँदै जाँदैछ, मिठो, अझै मिठो हुँदै जाँदैछ र चोइस पनि, सङ पनि राम्रो छ। यो तिम्रो जस्तो मुटुको तिम्रो जस्तो जुन हाई पार्ट छ त्यहाँनिर मैले नारायण दाईको सुगन्ध भेटेँ उसको आवाजमा। यो 7 मात्राको गीत, तितिना दिन दिन तितिना दिन, 7 मात्राको यो ताल रूपकमा गाउनको लागि चाहिँ हामीले सङ्गीत सिक्नै पर्छ, ताल सिक्नै पर्छ। सायद उहाँले कुनै समय या त नेपालमा बसेर होस् या विदेशमा बसेर होस् यो सिकेकै हुनुपर्छ जस्तो लाग्छ मलाई। गीत गाउँदा पनि पुरा भाका पुऱ्याएर केही कामहरू नछुटाए, अझै एउटा दुईवटा ठाउँमा यस्तो आफ्नो हालिदिनु भयो। प्रश्नले पनि याद गरेर त्यो कुरा मलाई एकदम मन पर्यो। मैले त टप 5 मा चुनिसकेँ। भेरी कम्प्लिमेन्ट। प्रश्न म्याम, कस्तो रह्यो हाम्रो रामचन्द्रको पर्फर्मेन्स? एज अलवेज एक्सलेन्ट सिङ्गिङ। मैले भने सिरिङ बनाउने क्या घरिघरि चाहिँ उहाँको त्यो सिङ्गिङ, त्यो स्टाइलहरू, त्यो आफ्नो स्टाइल दिँदाखेरि होइन, र दाइले भने जस्तो मैले पनि त्यो फिल गरेँ। स्वर सम्राट नारायण गोपालको त्यो एउटा जुन आवाज छ त्यो कता कता झल्किने क्या उहाँको आवाजमा। प्रायः उहाँले स्वर सम्राट नारायण गोपालको गीतहरू गाउनुहुन्छ होइन, त्यो एकदम सिरिङै पार्नुहुन्छ क्या उहाँले, एकदम राम्रो छ। रेन्जमा हामी अगाडि बढ्दैछौँ। पालो अब पनि अर्को पर्फर्मर तपाईँहरू माझमा यहाँनिर प्रस्तुत गर्ने र यस, अर्को पर्फर्मर पनि एकदमै दमदार हुनुहुन्छ र अब भने आफ्नो पावर प्याक पर्फर्मेन्सको साथमा आउँदै हुनुहुन्छ प्रतीक शिवा प्रयाग। समय
सुनसान आज मेरो जिन्दगीमा केवल उसकै कमी सुनसान आज मेरो जिन्दगीमा केवल उसकै कमी हामी सँगै भए एक उदास म हुने थिइन साझ हामी सँगै भए एक उदास म हुने थिइन फेरि फर्की आइदिए अङ्गाली दिने थिए अङ्गाली दिने थिए समयले आज मलाई उसको याद दियो। नमस्ते सम्पूर्णमा यदि विगतका प्रस्तुतिहरू राम्रो लागेर आउने दिनहरूमा पनि अझ मेरो प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने प्लिज मलाई रेस्पेक्ट एन्ड राइज एप्स डाउनलोड गरी धेरैभन्दा धेरै भोट गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। ओके, सो प्रतीकको यो पर्फर्मेन्स हामीले हेरिसकेपछि अब नै पालो भएको छ हाम्रो प्यानल अफ जजेससँगको कमेन्ट लिनको लागि। आई स्टार्ट विथ विजय सर। हाम्रो प्रतीकजीको यो पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई? प्रतीकको एकदम मिठो छ, एकदमै उहाँ मिठो गाउने मान्छे पहिल्यैदेखि होइन, आज पनि मिठो गाउनुभयो उहाँले। अब त्यही हो, एउटा कुरा चाहिँ के छ भने तपाईँको अब यहाँनिर मिठो गाउनेहरू धेरै छन्, तर यहाँ कति कुराहरू अब जजको हातको कुरा भन्दा पनि अब भोटिङको कुराहरू पनि हुन्छ होइन। योभन्दा अगाडिको समयमा पनि अब अगाडि राउन्डमा त्यस्तै कुराहरू उठ्यो होइन, किनभने अब भोटको पनि कारण भएको हुनाले गर्दाखेरि अब धेरै कुराहरू चाहिँ अब बुझ्नुपर्छ कन्टेस्टेन्टहरूले। तर उहाँ एकदम मिठो गाउने गायकमा पढ्नुहुन्छ, उहाँलाई अल द बेस्ट। थ्याङ्क यू। प्रार्थना म्याम, कस्तो रह्यो हाम्रो प्रतीकजीको पर्फर्मेन्स? प्रतीकजीको टोन एकदम फ्रेस छ होइन, मलाई फ्रेस लाग्छ उहाँको आवाज चाहिँ। एज युजुअल राम्रो गाउनुहुन्छ, तर आज चाहिँ कता कता यो गीत अलिकति एकदम नोटहरू अप एन्ड डाउन छ नि त होइन, त्यो कारणले कता कता चाहिँ ट्याक्क कुनै कुनै ठाउँमा चाहिँ नपुगे जस्तो चाहिँ फिल भयो। तर एज युजुअल उहाँले मिठो गाउनुहुन्छ, तर हाम्रो एक्सपेक्टेसन पनि बढ्दै जाँदैछ है, फेरि त्यो पनि भन्न चाहन्छु। अल द बेस्ट, राम्रो गाउनुहोस्, अझै राम्रो गर्दै जानुहोस्। यस, र हामी हाम्रा पर्फर्मरहरूको पर्फर्मेन्सेसहरू हेरिरहेका छौँ र आज यो थर्ड गाला राउन्डमा हामी छौँ र टप 20 पर्फर्मेन्सेसहरू को पर्फर्मरहरू हामीसँग हुनुहुन्छ र उहाँको अझ पनि पर्फर्मेन्सेसहरू हेर्न बाँकी नै छ। तर पालो भएको छ एउटा सर्ट कमर्सियल ब्रेकको। आई विल बी ब्याक इन अ मोमेन्ट। Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक राज रेग्मीद्वारा नेपाली कला संस्कृतिको संरक्षण र पहिचान एनआरएनए दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपालकै इतिहासमा पहिलो पटक आयोजना भइरहेको Global NRN Singing Idol Second Generation Global हाम्रा संस्थापक ज्यूहरू डाक्टर उपेन्द्र महतो, देवमान हिराचन्द, जीवा लामिछाने, डाक्टर शेष घले, भवन भट्ट, प्रेसिडेन्ट एन्ड चीफ एडभाइजर कुमार पन्त, सेक्रेटेरियल मेम्बर्स, मेन सपोर्टर प्रवीण गुरुङ कतार, सपोर्टर मनोज गोर्खाली UAE, सपोर्टर धर्मराज गिरी नेपाल, सपोर्टर दीपजङ शाह कतार, प्रोग्राम एडवाइजर मिलन मोक्तान नेपाल, फाउन्डर डाइरेक्टर साधना कला केन्द्र एन्ड प्रेसिडेन्ट म्युजिक एसोसिएसन अफ नेपाल, प्रोग्राम होस्ट विवेक खतिवडा, रेस्पेक्टेड जज पैनल, मोस्ट पॉपुलर सिंगर उदय सोताङ, most popular pop singer
Vijay Lama. Most popular folk singer Sunita Dulal. And most popular singer Prashna Shakya. Host country NRNA NCC Qatar. Celeb partner Celeb Sathi. Voting partner Respect and Rise. Exclusive music partner Music Nepal Private Limited. Platinum partner Raj Regmi Qatar. Organizer Global NRN Singing Idol. Regional Youth Coordinator Middle East. Diamond sponsor Praveen Gurung Qatar. RC Middle East. Gold sponsors Kul Acharya UK. ICC Advisor and RK Sharma Qatar. Secretary NRNA ICC. Silver sponsors Manoj Gorkhali UAE. DRC Middle East. Mohammad Muqtada Musalman Qatar. President NCC Qatar. Abdul Bashid Qatar. And Purna Pokhariya Qatar. Secretary Nepali Business Association. Bronze sponsors Gaurira Joshi USA. Secretary NRNA ICC. Lok Dahal Belgium. Joint Treasurer NRNA ICC. Himal Gurung Netherlands. YC NRNA ICC. Roshan Thapa Zambia. Regional Coordinator Narayan Acharya Netherlands. RC Europe. Padma Bhandari Botswana. Ex-President NCC Botswana. And Mahendra Chamlagai Qatar. President Nepal Business Association Qatar LCC. Supporters Sonam Lama USA. VP NRNA ICC. Sumitra Devi Podal Kuwait. WRC Middle East NRNA. Rajendra Aryal Saudi Arabia. DRC Middle East. Lakshmi Giri Bahrain. President NCC Bahrain. Ramesh Bhatta Qatar. ICC member NRNA. And Balkrishna Nyopane Qatar. Co-supporters Prem Pomu German. ICC member NRNA. Krishna GB Panta USA. Vice President NCC USA. And Deepak Kanel Japan. Global NRN Singing Idol, 2nd Generation, Season 1. Welcome back after a short commercial, ladies and gentlemen. Yes, you're watching Global NRN Singing Idol Season 1, 2nd Generation. This is your host, Vivek Khatiora. And yes, हामी NTV Plus SD मा छौं तपाईलाई एन्टरटेन गराइरहेका छौं यो शो इच एन्ड एभ्री स्याटरडे एन्ड सन्डे तपाई हेर्न सक्नुहुन्छ NTV Plus SD मा र यसको साथसाथै NTV Plus SD को एप डाउनलोड गरेर पनि wherever you are you can watch us up ladies and gentlemen. Yes, यो प्रोग्रामको होस्ट नै छन् गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद कतार र हाम्रो प्रमुख आयोजक मध्यपूर्वको युवा संयोजक मोस्ट वर्कaholic guy जसले यो इभेन्टलाई सोच्नु भयो. Thank you so much Mr. Raj Regmi and the main supporter of this particular event and the regional coordinator of Middle East, ladies and gentlemen, the man with the big heart, Praveen Gurung, and the operation head of Nepal Global NRN Singing Idol. Yes, the heartthrob of youth, ladies and gentlemen, Manoj Gorkhali Swasta, and all the members. And not to forget, the advisor of this particular event, yes, the founder president of Sadhana Kala Kendra, Mr. Milan Mokhtan, हाम्रो media coordinator Deep Jangji, and entire cast and crew जसले यो इभेन्टलाई यहाँसम्म लिएर आउनुभयो. अहिले हामी छौं गाला राउन्डको यो तेस्रो चरणमा छौं र हाम्रा टप 20 परफर्मरहरुको परफर्मेन्सेसहरु हेरिरहेका छौं. आई एम श्योर तपाईले जति पनि हाम्रा परफर्मरहरुले परफर्म गरिरहनु भएको छ each and every performanceलाई एकदमै मन पराइरहनु भएको छ. The thing is हाम्रो जति पनि कन्टेस्टेन्टहरु अगाडि आइरहनु भएको छ अबको आउने जुन बाटो छ बिस्तारै टफ हुँदै गइरहेको छ and all the contestants are so trained and matured to perform. Alright, so now अब नेपालमा भएको छ अर्को परफर्मर तपाईहरु माझ राख्ने and it is she is so remarkable. Ladies and gentlemen, please welcome Reshu Shangdeng. There you go.
डुबिजाने घाम जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झैँ के छ र बराबर बाँचुन्जेला गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो आएका थियौँ खाली हात जान्छौँ नै खाली बाँचुन्जेल आउन नाचौँ रिसरगा फाली हो आएका थियौँ खाली हात जान्छौँ नै खाली बाँचुन्जेल आउन नाचौँ रिसरगा फाली दुई वचन मिठो बोलिदेऊ मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र बाँचुन्जेल गरौँ रमाइलो नाच्दै गाउँदै गरौँ रमाइलो धन्यवाद म हौ रेसु स्याङ्दन म बहराइनबाट र आशा छ यहाँहरूले आज पनि मेरो प्रस्तुति मन पराइदिनु हुनेछ र फेरि पनि आगामी दिनहरूमा मलाई नेक्स्ट राउन्डमा हजुरहरूले मलाई देख्नु चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला मेरो भोटिङ कोड रहेको छ 17 थ्याङ्क यू ओके सो रेसुको यो एकदमै राम्रो एन्ड काम एन्ड कुल पर्फर्मेन्स पछि पालो भएको छ हाम्रो प्यानल अफ जजेससँग उहाँको यो पर्फर्मेन्सको बारेमा कमेन्ट लिने स्टार्ट विथ विजय सर कस्तो राम्रो रेसु जीको यो पर्फर्मेन्स आज त रेसुजीको पर्फर्मेन्स एकदमै राम्रो प्लस उहाँको आज प्लस पोइन्टहरू के भयो भने उहाँ आज यति राम्ररी सजेर आउनु भएको छ नि ड्रेस पनि त्यत्तिकै म्याच गरेको होइन यो पर्फर्म गर्ने बेला उहाँले जुन ड्रेस लाछ त्यो ड्रेसले अति नै सुहाएको पनि उहाँलाई सँगसँगै यति मिठो गीत उहाँले यस्तो मजाले गाइदिनु भयो यहाँ पुरै झुमिरहेको थियो हामी सबैजना है उहाँलाई एकदमै शुभकामना छ र उहाँ लेडिज पार्टिसिपेटमा चाहिँ उहाँ हुनुहुन्छ नि उहाँ चाहिँ पक्कै पनि उहाँ अब अर्गनाइजरले नेपाल चाहिँ ल्याउनुहुन्छ होला उहाँलाई अब लास्टतिर है ल गड ब्लेस यु अलराइट प्रश्न म्याम कस्तो राम्रो रेसुजीको यो पर्फर्मेन्स फर्स्ट अफ अल रेसुजी आज एकदमै ब्युटिफुल देखिनु भएको थियो है हाम्रो नेपाली ड्रेसमा र सधैँ राम्रो गाउनुहुन्छ उहाँले र एक्सपेक्टेसन्स पनि डेफिनेटली हाम्रो हाई हुन्छ किनभने उहाँको गीतको चोइसहरू पनि त्यस्तै हुन्छ र आज स्विटली गाउनु भएको छ उहाँले तर मलाई कता चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने लाइक सम टेक्निक्सहरू हुन्छ नि जुन कुन्ती मोक्तान दिदीले दिनुहुन्छ नि गीतहरूमा कता मिस चाहिँ भएको फिल चाहिँ मलाई भयो है आज तर उहाँ राम्रो कन्टेस्टेन्ट हो तर वी एक्सपेक्ट मोर फ्रम हर त्यही हो थ्याङ्क यू उदय सर कस्तो रह्यो हाम्रो रेसुजीको पर्फर्मेन्स कता नोटहरू फुस्के जस्तो लाग्यो तर रेसुज्यूको हरेकचोटि नै डिफ्रेन्ट टाइपको सङहरू चोइस मैले पक्रिरहेको छु उहाँको जुन गीत गाउँदा पनि राम्रैसँगले गाउने प्रयास गर्नुभएको छ आज पनि राम्रै लाग्यो मलाई सुनिता म्याम मिठो स्वर अनि एकदमै राम्रो प्रस्तुति होइन गायकी पनि उत्तिकै मिठो छ र उहाँलाई एकदमै राम्ररी पनि देखिनु भएको छ एउटा ओभरअल प्याकेज नै हुनुहुन्छ हाम्रो रेसुजी विश यु अल द बेस्ट टेक अ मोमेन्ट आज हामीसँग यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ उहाँसँग समयको पाबन्द छ र गैर आवासीय नेपाली सङ्घका सल्लाहकार र यहाँलाई हामीले भन्दै आइरहेका छौँ ग्लोबल एनआरएनएस सिङ्गिङ आइडल सिजन 1लाई फ्रम द स्क्रच सपोर्ट गर्नको लागि जहिले पनि तत्पर नेपाली गीत सङ्गीत कला साहित्यलाई जसरी पनि अगाडि बढाउँछु भन्ने मनसायका साथ अगाडि बढ्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ समादरणीय
कुल आचार्यज्यूलाई केही शुभेच्छाका मन्तव्य व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु सर प्लिज। धन्यवाद। मलाई गीत गाउन नि मन लाग्छ अलिकति, तर भाका चाहिँ छैन अलि यो ट्राभलले गर्दा। म त के राम्रो छुरा हो सुनिताको हेराइ हो राम्रो भन्नु मन लाग्छ क्या। धन्यवाद उद्घोषकज्यूलाई। यस कार्यक्रमका सभापति ज्यू, आदरणीय सम्मानित जजको प्यानलज्यूहरू, आयोजक टिमका सम्पूर्ण साथीहरू र उपस्थित र लाइभमा हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नाचौँ नाचौँ पनि लागेको थियो, उठेर जाउँ जाउँ पनि लागेको थियो, अलिकति अलि छिटो हुन्छ कि जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि चाहिँ मिसै भयो कि भन्ने पनि फिल गरेको छु। त्यसले गर्दा अर्कोचोटि पक्कै पनि हामी मिस गर्दैनौँ होला भन्ने लागेको छ। र आज नेपालमा रहेका हाम्रो जजेस टिमले संसारभरि रहेका हाम्रा जुन कलाकारहरूको यो प्रस्तुतिलाई जज गरेर उहाँलाई इन्करेज गरेर जुन यो सेकेन्ड जेनेरेसनलाई अझ हामी कसरी गैर आवश्यक नेपाली सङ्घमा जोड्न सक्छौँ भन्ने एउटा मेरुदण्डको रूपमा उहाँहरूलाई जोडेर लिएर आउने आयोजक र साथ दिने जजेसलाई म सम्मान गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो उद्देश्य भनेको बाहिर बस्ने नेपालीले आफ्नो देशको कला संस्कृतिलाई बचाउने साथै बाहिर भएर रहेका नेपालीहरूलाई कसरी हुन्छ नेपालसँग जोड्ने नै उद्देश्य हो। त्यो उद्देश्य मुताबिक आज हामी चाहे त्यो लगानीको माध्यमबाट होस्, चाहे त्यो हामी अरू च्यारिटीका माध्यमबाट होस्, चाहे कला क्षेत्रमा होस्, चाहे त्यो खेलकुद क्षेत्रमा होस्, हामीले कसरी जोड्न सक्छौँ भनेर विगतका दिनहरूबाट प्रयास गर्दै आएका छौँ। म केही उदाहरण भन्न चाहन्छु। म बेलायतको अध्यक्ष हुँदाखेरि केही यस्ता संस्थाहरूसँग सहकार्य गरेर काम गर्ने अवसर पनि मैले पाएको थिएँ। त्यसले गर्दा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्ने तीव्र इच्छा अझै अलिकति बाँकी छ। त्यो पुरा गर्न यहाँहरूको पनि म अनुरोध गर्दै आशा पनि राख्दछु। र आज हाम्रो सामु यो कार्यक्रमले गैर आवश्यक नेपाली सङ्घमा ठुलो इट्टा थपेको छ। म यो आयोजकमा रहनुहुने राजजी, प्रवीणजी र मनोजजीलाई एकचोटि सबैले ताली लाएर सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु। आज संसारभरिका जुन न्यू जेनेरेसन हामीले भनिरहेका छौँ उहाँहरूलाई इन्करेज गरेर वास्तवमै भन्ने हो भने एउटा उत्कृष्ट कार्यक्रम यहाँ उद्घोषकदेखि लिएर तपाईँहरूको यो जुन म्यानेजमेन्ट छ लोभलाग्दो छ। यसलाई हामी चाहिँ सधैँ एप्रिसिएसन गर्छौँ र तपाईँहरूबाट अझ सिकेर हामीले पनि केही गर्ने र जोडिने मौका पाउनेछौँ भन्ने पनि मैले आशा राखेको छु। र अलि लामो बस्न मन थियो, अघि नै मैले भनिसकेँ नाच्न पनि मन थियो, अरू भालाकुसारी गर्नु मन थियो। अर्को एउटा कार्यक्रम तय भएको हुनाले हामी कानुन मन्त्रालयमा जानुपर्ने भएको हुनाले यो अवसरको लागि आयोजकजीलाई धन्यवाद दिँदै फेरि पनि यहाँ सम्पूर्ण प्यानलमा रहने जजेसहरू लगायत सबैलाई आभार व्यक्त गर्दै म छोटो कुरा यही नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार। पालो भएको छ फेरि पनि एउटा अर्को परफर्मर तपाईँहरू माझमा प्रस्तुत गर्ने and it is he and he is Sagar Bishro Century. There you go. कुरा चाल्यो मुटु भित्र छुरा
थियो चिना गाना पनि थियो रमितेको घुइँचो थियो चिना गाना पनि थियो त्यही भिडमा तिम्रो नचाहिदो चर्चा चल्यो त्यही भिडमा तिम्रो नचाहिदो चर्चा चल्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो बल्ल बल्ल भरेको ठाउँमा फेरि नयाँ चिरा पर्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु तिम्रो भागमा कुन के छ मेरो भागमा पीडा पर्यो तिम्रो भागमा कुन के छ मेरो भागमा पीडा पर्यो आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो धन्यवाद फेरि पनि सबैजनालाई मुरी म धन्यवाद दिन चाहन्छु अझ एउटा मलाई खड्किलो चढाइदिएको लागि है अझ एउटा स्टेप मलाई यो राउन्डसम्म पुऱ्याइदिएकोमा म धेरै धेरै आभारी छु यहाँहरूले मलाई फेरि पनि भोट गरेर त्यही माध्यमबाट रेस्पेक्ट एन्ड राइज एप्लिकेसन र www.selectsathi.com-बाट तपाईँहरू त्यही माध्यमबाट फेरि पनि मलाई त्यति नै माया र त्यति भोट दिनुहुन्छ भन्ने म धेरै अपेक्षा राखिरहेको छु है त्यति नै भन्न चाहन्छु म धेरै धेरै धन्यवाद भोट गरिदिनु सक्छु सागरको यो पर्फर्मेन्स पछि अब नेपाल भएको छ हाम्रो प्यानल अब्जर्भरसँग उहाँको पर्फर्मेन्सको बारेमा कमेन्ट लिने आई स्टार्ट विथ द उदय सर इट्स योर सङ आई नो द्याट जब म यो गीतलाई कसरी रिलेट गर्छु भने म जब स्कुलमा थिएँ यो हजुरको यो गीत गाउँदाखेरि म बच्चै थिएँ म स्कुलमै थिएँ पढिरहेको थिएँ अनि आई वाज ट्राई टु सिङ म प्रयास गर्ने गर्थेँ धृष्टता गर्थेँ यो गीत गाउनको लागि तर सकिन्थेन किनभने यो आलाप जुन छ नि सो वेन यु स्टार्ट यो कमेन्ट आई जस्ट वान्ट टु लिसन द्याट आलाप 2 लाइन मेरो लागि मेरो तमाम दर्शक महानुभावको लागि पनि त्यो आलाप चाहिँ सुन्न पाए चाहिँ आल बी सो मच ह्याप्पी तपाईँले भनिहाल्नु भयो बच्चा बेला हजुर हजुर म पनि भर्खर कलेज सकेको थिएँ बाल कलाकार मैले क्लास 8 देखि गीत गाउन थालेको क्लास 8 देखि गीत गाउन थालेको त्यसले गर्दाखेरि सानो सानो उमेरमै बिहा पनि गरियो हजुर होइन मलाई हामीलाई थाहा छ तपाईँ एकदमै यङ हुनुहुन्छ यो सच अ यङ पर्सन तपाईँ धेरै उमेर भएको छैन करिब 28-29 वर्ष हुनुभएको छ तपाईँ आई नो वी नो द्याट हामीलाई थाहा छ त्यो थ्याङ्क यू पहिला यो कमेन्ट गरिहाल्नु प्लिज उहाँको राम्रै गाउनुभयो उहाँले सोचेको भन्दा राम्रै गाउनुभयो जे होस् अनि के अरे उहाँको भोइस ब्राइट छ मेरो भन्दा पनि मेरो यो उमेरमा यतिको राम्रो भोइस थिएन मैले प्र्याक्टिस गरेर नै अलिअलि यहाँहरूले मन पराउने स्वर बनाएको अहिलेसम्ममा र अझै पनि प्र्याक्टिस गर्दैछु मैले अहिले पनि 4-5 घन्टा म बिहान प्र्याक्टिस गरेर राखेको हुन्छ ल अलिकति आलाप गर्छु म सा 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 रे सा रे धा सा पा गा रे सा पा दा गा रे सा दा पा दा गा रे सा रे सा दा सा दा पा सा पा दा गा रे सा रे दा सा दा पा ना रे पा दा सा रे बा दा रे दा ओ
It was amazing. Thank you so much. Prashna ma'am, कस्तो रह्यो हाम्रो यो पर्फर्मेन्स सागरजीको? उदय दाईको गीत गाह्रै छ, यो गीत एकदमै गाह्रो छ गाउन होइन। राम्रो प्रयास गर्नुभएको छ सागरजीले, अल द बेस्ट भन्न चाहन्छु म चाहिँ। थ्याङ्क यू सो मच जजेस। र अब नि अगाडि बढ्दैछौँ लेन सेभेन, तर त्योभन्दा पहिला हामी यो आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँछौँ। हामीसँग अब अहिले कतारबाट जोडिनु भएको छ मोहम्मद मुक्तदा मुसलमान, प्रेसिडेन्ट अफ होस्ट कन्ट्री NRNA NCC कतारमा हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब नै पालो भएको छ अर्को पर्फर्मरलाई तपाईँहरू माझमा प्रस्तुत गर्ने, र अब नै पालो भएको छ सुरेन खाताङ शिवा। There you go. सम्मानी म सक्दिनँ, फुल बिनाको बासना सोच्न सम्मानी म सक्दिनँ। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिनँ। तिमी बिनाको जीवन सोच्न सम्मानी म सक्दिनँ, फुल बिनाको बासना सोच्न सम्मानी म सक्दिनँ। नमस्ते, म सुरेन घताङ दक्षिण कोरियादेखि, र मलाई यस ग्लोबल NRNA सिङ्गिङ आइडलमा धेरैभन्दा धेरै भोट गरेर टप 20 सम्म पुर्याइदिनु हुने सम्पूर्ण देशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी राउन्डहरूमा पनि मलाई देख्न चाहनुहुन्छ भने प्लिज रेस्पेक्ट एन्ड राइज एप डाउनलोड गर्नु होला, र त्यसमा लगइन गरेर भित्र मेरो फोटो रहेको छ, र मेरो भोटिङ कोड 2020मा धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद। सुरेनजीको यो पर्फर्मेन्स पछि पालो भएको छ हाम्रो जजेसहरूबाट कमेन्ट लिने सम्बन्ध। पहिला उदय सर, कस्तो रह्यो हाम्रो सुरेनजीको यो पर्फर्मेन्स? कस्तो मिठो आवाज क्या यो। अब कम्पिटिसन यस्तो राम्रो राम्रो हुँदै जाँदैछ, अझै गीतहरू यति फिल गरेर गाइँदैछ। मलाई लाग्छ यो ओरिजिनल सङको दाँजोमा उहाँले गाउनु भएको छ, र उहाँलाई अब यति मिठो मिठो आवाजहरू पलायन भएको रहेछ विदेशमा, र उहाँलाई फर्केर आऊ भन्नु पनि सकिँदैन। हामी उहाँको आवाजहरू ट्यालेन्टहरू हेर्दाखेरि फर्केर आऊ भन्न सकिन्न। तर अहिलेको प्राविधि के छ भने हामी जहाँ बसेर पनि रेकर्ड गर्न सकिन्छ, र कभर सङ मात्रै नगाएर आफ्नो ओरिजिनल पनि रेकर्ड गर्नुहोस्, यही मेरो सुझाव छ। जहाँ बसेर पनि रेकर्ड गर्न सकिन्छ, यसको लागि चाहिँ मेरो एउटा आह्वान हो। सुनिता म्याम, एकदमै ब्यालेन्स भोकल है, यस्तो एकदमै त्यो मखमली आवाज, एकदमै आनन्द लियौँ हामीले। साह्रै राम्रो प्रेजेन्टेसन गर्नुभयो, एकदमै न्याय दिएर गाउनुभयो, मन पर्यो। यस, थ्याङ्क यू सो मच जजेस। र लेन जेमन, यस आजको लागि यो एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। सो विल ब्याक विथ lots of flying color on NTV Plus SD tomorrow. So आजको लागि एपिसोडबाट बिदा माग्ने बेला भइसक्यो। We'll catch you tomorrow with lots of flying color. Until then, entire cast and crew of Global NRNA Singing Idol, and this is your host Vivek Khatira signing up. Bye bye, and do take care of yourself. Thank you. Global NRN Singing Idol Second Generation Season 1 मध्य पूर्व क्षेत्रीय युवा विभाग गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका युवा संयोजक राज रेग्मीद्वारा नेपाली कला संस्कृतिको संरक्षण र पहिचान NRNA दोस्रो पुस्ताको अभियान भन्ने नाराका साथ नेपालकै इतिहासमा पहिलो पटक आयोजना भइरहेको Global NRN Singing Idol Second Generation Global हाम्रा संस्थापक ज्यूहरू डाक्टर उपेन्द्र महतो, देवमान हिराचन, जीवा लामिछाने, डाक्टर शेष घले, भवन भट्ट, प्रेसिडेन्ट एन्ड चीफ एडभाइजर कुमार पन्त,
Secretarial members. Main supporter Praveen Gurung, Qatar. Supporter Manoj Gorkhali, UAE. Supporter Dharmaraj Giri, Nepal. Supporter Deepjang Shah, Qatar. Program Advisor Milan Mokhtan, Nepal. Founder Director Sadhana Kalakendra and President Music Association of Nepal. Program Host Vivek Khatiwada. Respected Judge Panel. Most Popular Singer Uday Sotang. Most Popular Pop Singer Vijay Lama. Most Popular Folk Singer Sunita Dulal. And Most Popular Singer Prashna Shakya. Host Country NRNA NCC Qatar. Celeb Partner Celeb Sathi. Voting Partner Respect and Rise. Exclusive Music Partner Music Nepal Private Limited. Platinum Partner Raj Regmi, Qatar. Organizer Global NRN Singing Idol Regional Youth Coordinator Middle East. Diamond Sponsor Praveen Gurung, Qatar. RC Middle East. Gold Sponsors Kul Acharya, UK. ICC Advisor and RK Sharma, Qatar. Secretary NRNA ICC. Silver Sponsors Manoj Gorkhali, UAE. DRC Middle East. Mohammad Muqtada Musalman, Qatar. President NCC Qatar. Abdul Bashid, Qatar. And Purna Pokhariya, Qatar. Secretary Nepali Business Association. Bronze Sponsors Gaurira Joshi, USA. Secretary NRNA ICC. Lok Dahal, Belgium. Joint Treasurer NRNA ICC. Himal Gurung, Netherlands. YC NRNA ICC. Roshan Thapa, Zambia. Regional Coordinator Narayan Acharya, Netherlands. RC Europe. Padma Bhandari, Botswana. Ex-President NCC Botswana and Mahendra Chamlagai, Qatar. President Nepal Business Association, Qatar LCC. Supporters Sonam Lama, USA. VP NRNA ICC. Sumitra Devi Podal, Kuwait. WRC Middle East NRNA. Rajendra Aryal, Saudi Arabia. DRC Middle East. Lakshmi Giri, Bahrain. President NCC Bahrain. Ramesh Bhatta, Qatar. ICC member NRNA. And Balkrishna Nyopane, Qatar. Co-supporters Prem Pomu, German. ICC member NRNA. Krishna GB Panta, USA. Vice President NCC USA. And Deepak Kanel, Japan. Global NRN Singing Idol 2nd Generation Season 1